साथी नमस्कार लोकसेवा संसारमा हार्दिक स्वागत छ नेपाल राष्ट्र बैंक केन्द्रीय कार्यालय जनशक्ति व्यवस्थापन विभाग अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचना भनेर नेपाल राष्ट्र बैंकले विभिन्न रिक्त पदहरूका लागि खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन आह्वान गरेको छ दरखास्त आह्वान गरेको छ 2078-79 का लागि यस बैंकमा रिक्त रहेका निम्न पदहरू खुल्ला प्रतियोगिताद्वारा पूर्ति गर्नुपर्ने भएकाले योग्य नेपाली नागरिकहरूबाट 2078 8 महिना 24 गते यानी कि मंसिर 24 गते देखि अनलाइन दरखास्त फारम भर्न आह्वान गरिएको छ बैंकले तोकेको अनलाइन फारममा भर्नुपर्ने सम्पूर्ण विवरण भरी सोको साथ नागरिकता र दरखास्त दिने पदका लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट चारित्रिक प्रमाणपत्र यानी कि क्यारेक्टर सर्टिफिकेट तथा नेपाल बाहेक अन्य संस्था अन्य मुलुकबाट है जस्तो वैदेशिक मुलुकबाट चाहिँ हासिल गरेको शैक्षिक योग्यता भएमा सोको समकक्षता है कायम गरेको जुन नेपाल सरकार अथवा नेपाल सरकारका विश्वविद्यालयले समकक्षता कायम गरेको हुन्छ त्यसको चाहिँ प्रमाणपत्र र पासपोर्ट साइजको फोटो स्क्यान गरी एट्याच गरी तोकिएको दस्तुर तिरी 2078 पौष 15 गतेसम्म र दोब्बरो दस्तुर तिरी पौष 22 गतेसम्म अनलाइन दरखास्त पेस गर्नुहुन अनुरोध छ भनेर भनेको छ म्यादभित्र दाखिला नभएको र रित नपुगी आएको दरखास्त उपर कुनै किसिमको कारवाही हुने छैन झुठा विवरण उल्लेख गरी अनलाइन दरखास्त फारम भरेमा सोको जवाबदेही उम्मेदवार स्वयं हुनुपर्नेछ भनेको यसको अर्थ के हो भने तपाईँले यदि झुठा विवरण उल्लेख हाम्रो झुठा विवरण हालेर तपाईँले फर्म भर्दा अन्तर त केही पनि पर्दैन तर पैसा बुझाइसकेपछि त्यो पैसा रिटर्न आउँदैन भन्ने तर्क है यसले है तपाईँले त्यो बुझ्नु पर्यो यसको अर्थ चाहिँ जो आफूदेखि चाहिँ उम्मेदवार स्वयं हुनुपर्छ भनेर भनेको छ अब विज्ञापन नम्बर 13/2078 सहायक निर्देशक अधिकृत तृतीय है अधिकृत तृतीय सेवा प्रशासन पद सङ्ख्या भनेको 45 जना खुला 24 महिला 7 आदिवासी जनजाति 6 मधेसी 4 दलित 2 र अपाङ्ग 2 रहेको छ सहायक निर्देशक विज्ञापन नम्बर 14 लेखा र लेखा परीक्षण है अधिकृत प्रशासन सेवा पद सङ्ख्या 6 रहेको छ खुला 3 महिला 1 आदिवासी जनजाति 1 र मधेसी 1 गरिएको छ त्यसै गरी विज्ञापन नम्बर 15/2078 सहायक निर्देशक अधिकृत तृतीय वाणिज्य कानुन जसमध्ये 2 जम्मा खुला पद सङ्ख्या माग गरेकोमा 1 खुला र 1 मधेसी माग गरेको छ त्यसै गरी सहायक निर्देशक अधिकृत तृतीय सूचना प्रविधि अधिकृत भन्नुपर्छ जम्मा 5 माग गरेकोमा 3 खुला महिला 1 र आदिवासी जनजाति 1 माग गरेको छ त्यसै गरी अन्त्यमा सहायक ईश्वर द्वितीय सहायक द्वितीय भनियो प्रशासन सेवा जम्मा 25 माग गरेको छ जसमध्ये खुला 14 महिला 4 आदिवासी जनजाति 3 मधेसी 3 र अपाङ्ग गरी जम्मा 25 चाहिँ माग गरेको छ पद सङ्ख्या आवश्यक शैक्षिक योग्यता सहायक निर्देशकका लागि चाहिँ डिग्री गरेको हुनुपर्छ भन्छ अधिकृत स्तर तृतीयको लागि चाहिँ डिग्री है र डिग्रीमा पनि कुन कुन विषय जस्तो सहायक निर्देशक विज्ञापन नम्बर तेह्र के छ तपाईँहरूको हेर्नु त प्रशासन हो कि होइन सहायक अधिकृत स्तर तृतीय भनेको प्रशासनको अधिकृतले चाहिँ अर्थशास्त्र व्यवस्थापन र पब्लिक एडमिनिस्ट्रेसन जनप्रशासनमा चाहिँ डिग्री गरेको हुनुपर्छ यसलाई चाहिँ मानिन्छ 14 नम्बरको चाहिँ विज्ञापनका लागि लेखा र लेखा परीक्षण समूह हो प्रशासनभित्रको पनि जसमा चाहिँ मान्यता प्राप्त
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चार्टर्ड एकाउन्टेन्ट संस्थाबाट चार्टर्ड एकाउन्टेन्सी सीए एसीसीए र सीपीए परीक्षा उत्तीर्ण गरेको हुनुपर्ने छ भनेको छ सहायक निर्देशक लेखा लेखा परिषद यो सीएचएममा गरेको है सीए अधिकृतमा गरेको त्यसैगरी सहायक निर्देशक वाणिज्य कानूनका लागि चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट कानूनमा स्नातकोत्तर कानूनमा डिग्री गरेको हुनुपर्छ वा अर्थशास्त्र व्यवस्थापन वा जनप्रशासन विषयमा स्नातकोत्तर गरी कानून विषयमा ब्याचलर्स गरेको पनि हुनुपर्छ भन्छ है एलएलबी गरेकोलाई चाहिँ जस्तो तपाईहरुले कुनै पनि विषयमा डिग्री गरिसकेको छ र थप चाहिँ एलएलबी छ तपाईहरुसँग भने तपाईहरुले वाणिज्य कानूनको विज्ञापनमा दरखास्त दिन सक्नुहुन्छ र सहायक निर्देशक सूचना प्रविधि अधिकृतका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर सूचना प्रविधि इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेशन विषयमा स्नातक वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ भन्छ सहायक निर्देशक सूचना प्रविधि अधिकृतका लागि चाहिँ ब्याचलर्स गरेको हुनुपर्छ के केमा कम्प्युटरमा सूचना प्रविधिमा वा इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेशन विषयमा र सहायक सहायक द्वितीयको लागि चाहिँ विज्ञापन नम्बर 17 को मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणत तह वा 10+2 भनेको प्लस 2 सकेको हुनुपर्छ है प्लस 2 पास गरिसकेकोलाई चाहिँ सहायक द्वितीय मान्यता दिनेछ भनेर भनेको छ र समावेशीको आधारमा समावेशी तर्फ यो मैले अहिले भन्दै गरेको चाहिँ खुला को थ्रेसहोल्ड के छ अथवा भनौँ न यी पदहरूमा विज्ञापन दिनलाई आवश्यक सबैभन्दा न्यूनतम शैक्षिक योग्यता भयो अब समावेशीका आधारमा चाहिँ समावेशी समूहतर्फ फार्म भर्ने उम्मेदवारहरूले जस्तो आदिवासी जनजाति मधेसी दलित अपाङ्गका लागि सम्बन्धित निकायले जारी गरेको जुन प्रमाणपत्र हुन्छ जस्तो जनजाति हो भनेर किटान गरेका जति पनि जातिहरू छन् तीमध्ये पर्ने जाति त्यसै गरी अपाङ्ग भनेर अपाङ्गको अपाङ्गताको प्रमाणपत्र है यो पाएको चाहिँ प्रमाणपत्र पाएकोले चाहिँ त्यस्तो समावेशी तर्फको परीक्षामा चाहिँ टिक लगाएर यतापट्टि लेख्न आवेदन गर्न सक्नुहुन्छ तलब भत्ता बैङ्कको नियमअनुसार हुनेछ भन्छन् तलब भत्ता त भन्नै पर्दैन सबैभन्दा बढी तलब भत्ता भएको मानिन्छ किनभने परराष्ट्र सेवापछि त नेपाल राष्ट्र बैङ्कको जागिरै खतरा हो भन्ने सबैको मुखबाट सुनिन्छ त्यसै गरी उम्मेदवारको उमेर सहायक निर्देशक पदका लागि 21 वर्ष है 9-15 भनेको पौष 15 21 वर्ष पुरा भएको र 35 वर्ष ननआएको महिलाको हकमा 40 वर्ष ननआएको सहायकको लागि चाहिँ पौष 15 गतेसम्ममा 18 वर्ष पुरा भएको र 35 वर्ष ननआएको महिलाको हकमा 40 वर्ष ननआएकोलाई चाहिँ मान्यता दिनेछ भनेको छ परीक्षाको किसिम विज्ञापन नम्बर 13 र 17 है 13 र 17 पदका लागि चाहिँ पूर्व योग्यता लिखित र अन्तर्वार्ता माध्यमबाट उम्मेदवारको छनौट गर्छ जस्तो प्रशासनको अधिकृत र सहायक द्वितीय पदको चाहिँ पूर्व योग्यता प्रिटेस्ट हुन्छ एउटा लिखित हुन्छ अनि इन्टरभ्यू हुन्छ है विज्ञापन नम्बर 14 र 15 लागि अब यी प्राविधिक सिए सिएवालाको पट्टिको इच्छा सिए अनि वाणिज्य कानुनवाला चाहिँ के हुन्छ भने लिखित र अन्तर्वार्ता प्री क्वालिफिकेसन हुँदैन प्रिटेस्टहरू हुँदैन र 16 लागि जुन आइटीसँग सम्बन्धित छ लिखित प्रयोगात्मक र अन्तर्वार्ताको माध्यमबाट उम्मेदवारको छनौट गरिनेछ भनिएको छ अब यसमा के भन्छ भने पूर्व योग्यता र विषयगत लिखित परीक्षाको सञ्चालन लोक सेवा आयोगले गर्नेछ नेपालका जति पनि सरकारी अड्डाहरू छन् सरकारी पदहरू छन् सार्वजनिक पदहरू छन् तिनको परीक्षाको व्यवस्थापन परीक्षा चाहिँ कसले गर्छ लोक सेवा आयोगले गर्छ भनेको छ साथै पूर्व योग्यता विषयगत लिखित परीक्षा र अन्तर्वार्ता काठमाडौँमा सञ्चालन हुनेछ प्रिटेस्टहरू जति पनि छन् यो चाहिँ काठमाडौँमा हुनेछन् भनियो अब प्रिटेस्ट के लागि अधिकृत स्तर तृतीय सहायक निर्देशक प्रशासनको र सहायक द्वितीय पदको चाहिँ जति पनि हुन्छ त्यो चाहिँ सबै काठमाडौँमा हुन्छ भन्छ प्रिटेस्टहरू त्यसै गरी परीक्षणकाल महिलालाई 6 महिना पुरुषलाई 1 वर्ष यो सबैका लागि एउटै हुन्छ है जहिले सबै पदहरूका लागि एउटै हुन्छ निवृत्ति भरण पाउने नपाउनेमा निवृत्ति भरण पाउने हुन्छ अहिले चाहिँ धेरै सरकारी सेवाबाट चाहिँ निवृत्ति भरण हटिसकेको छ अहिले योगदानमा आधारित पेन्सन जस्तो आइसकेको छ योगदानमा आधारित कोष कट्टी त्यसै गरी परीक्षा दस्तुर कस्तो छ सहायक निर्देशकका लागि चाहिँ 1,000 र समावेशी समावेशीतर्फ चाहिँ थप गर्नुभयो भने 400 होइन
के भन्न खोजेको भने तपाईँले एउटा समावेशी भन्नु जस्तो एउटा कुनै बाहुन्जा थरको केटीले चाहिँ विज्ञापनमा भर्दाखेरि कसरी भर्छ उसले 400 रुपियाँ उठ्छ समावेशी खुलाको 1000 रुपियाँ गरेर जम्मा 1400 तिर्छ त्यही मान्छे अपाङ्गताको प्रमाणपत्र लिएको छ भने उसले कति गरेर तिर्नुपर्छ 400 महिलाको 400 अपाङ्गता भएको र 1000 रुपियाँ खुला जम्मा 1800 तिर्नुपर्छ भनेको सहायक विज्ञापनको लागि चाहिँ 800 रुपियाँ र सहभागी समावेशीतर्फ चाहिँ 300 रुपियाँ थप गरी जम्मा 1100 रुपियाँ तिर्नुपर्छ भनेको छ यहाँ के भन्छ रित नपुगेको कारणले अस्वीकृत हुने आवेदनहरूको परीक्षा दस्तुर फिर्ता हुने छैन तपाईँले जस्तो फर्म पनि भर्नुहुन्छ फर्म भरिसकेर तिर्नु पनि हुन्छ र तपाईँको केही कसम त्यो रिजेक्ट भयो भने त्यो प्रयाससम्म गइसकेको पैसा फिर्ता हुँदैन भनेर बकैदा लेखेको छ है र परीक्षा दस्तुर बुझाउने प्रक्रिया चाहिँ अनलाइन दरखास्त फारम सब्मिट गरे पश्चात प्राप्त हुने एप्लिकेसन नम्बर अनुरूप बुझाउनु पर्ने परीक्षा दस्तुर इसिओवा कनेक्ट आइपिएस र खल्ती मार्फत बुझाउनु पर्नेछ पदस्थापन 13, 14, 15, 16 अनुसार नियुक्त कर्मचारीले ब्याङ्कको आवश्यकता केन्द्रीय कार्यालय र प्रादेशिक कार्यालयमा खडा गर्नेछ र 17 सहायक द्वितीयलाई चाहिँ प्रादेशिक कार्यालयमा तर जस्तो एक नम्बर प्रदेशबाट चाहिँ विराटनगरमा खडा गरिन्छ भनेको क्या र सम्पर्कमा यति लिखित परीक्षा सम्बन्धी सूचना लोक सेवा आयोगबाट प्रकाशन गरिनेछ वा प्रकाशित गरिनेछ भनेको छ अनलाइन दरखास्त फारम भर्न नेपाल राष्ट्र बैङ्कको वेबसाइट www.nrb.org.npमा करियरभित्र गई अनलाइन पोर्टल फर ओपन कम्पिटिसनबाट भर्न सकिनेछ अनलाइन दरखास्त फारम भर्दा कुनै दुविधा भएमा यस बैङ्कको टेलिफोन नम्बर 01441980 सम्पर्क गर्ने यहाँ 4-5 नम्बर छन् यो नम्बर टिपेर कुनैमा सम्पर्क गर्नुहोला र इमेल छ career@nrb.org.np इमेल दिन सक्नुहुन्छ है इमेल मार्फत बुझ्न सक्नुहुन्छ र पाठ्यक्रम चाहिँ एनआरबीमा छ यो चाहिँ म तपाईँलाई पाठ्यक्रमको दिनेछु है पाठ्यक्रम दिनेछु भन्दै हवस् त भिडियो हेरिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु।